प्रिन्सिपल अफ म्याथमेटिक इन्डक्सन भनेको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसबाट एउटा क्वेसन आउँछ। यसले के भन्न खोजेको त भन्दाखेरि इफ पी एन्ड बी द गिभन स्टेटमेन्ट अथवा स्टेटमेन्ट एन्ड इफ P1 is true, सेकेन्डमा PK plus 1 is true whenever PK is true भनेको छ। यसको मिनिङ के हो त भन्दाखेरि इन्डक्सन मेथडमा कुनै पनि स्टेटमेन्टलाई प्रुभ गर्नलाई, अस्ति मैले तिमीहरूलाई इक्जाम्पल भनेको छु, कुनै पनि गिभन स्टेटमेन्टलाई प्रुभ गर्नलाई एउटा मेथड हो इन्डक्सन मेथड भन्ने, आगमन विधि भन्छन् यसलाई। जस्तै हरियो आँप अमिलो हुन्छन् भनेर प्रमाणित गर्नु पर्यो भने यो स्टेटमेन्ट भन्नाले त्यो हरियो आँप अमिलो हुन्छन् भन्ने हो। कुरा बुझ्यौ? मेहनत गर्ने मान्छे पास हुन्छ भने मैले यो मेहनत गर्ने मान्छे पास हुन्छ भनेर प्रमाणित गर्नलाई त्यो स्टेटमेन्ट कुन भयो? मेहनत गर्ने मान्छेहरू, मेहनत गर्ने स्टुडेन्टहरू पास हुन्छन्। यसलाई मैले प्रमाणित गर्नु पर्यो भने के गर्दो रहेछ त भन्दाखेरि एकजना स्टुडेन्ट लिन्छु अथवा एकजना एउटा हरियो आँप लिन्छु। हरियो आँपको इक्जाम्पल गरेको थिएँ अस्ति। हरियो आँप लिएँ मैले एउटा, त्यसलाई खाएँ, त्यो अमिलो देख्यो। त्यो भनेपछि एउटा खाँदाखेरि अमिलो भयो। एउटा खाने बित्तिकै अमिलो हुन्छ भने त्यो सबै हरियो आँपहरू अमिलो हुन्छन् भन्न पाइन्छ त? पाइएन नि। त्यसैले म के गर्छु भने अरू दुईटा लिन्छु, दुईटा पनि अमिलो भयो। तीनटा लिन्छु, तीनटा पनि अमिलो भयो। चारवटा लिन्छु, अमिलो भयो। त्यस्तै गरी मैले 100वटा लिएँ, 100वटा पनि अमिलो भयो। अब यसको अर्थ के भयो भने यो यसरी इक्जाम्पलहरू लिँदै जाँदाखेरि सबै आँपहरू अमिलो हुँदै गयो भने चाहिँ के भन्न पायो त भन्दाखेरि लास्टमा कन्क्लुजन के भयो भन्दाखेरि सबै हरियो आँप अमिलो हुन्छन् भन्न पायो। अब इन्डक्सनले खास गरी 1 2 3 4 5 इन सबैलाई गर भने अब चेक। तर हामी म्याथमेटिक्समा के गर्छौँ भने यो तीनटा केस गर्छौँ। 1 लाई प्रुभ गर्छौँ, 1 चाहिँ ट्रु भयो, ट्रु भने होल्ड गर्यो, सेटिस्फाई गर्यो भने हो। अनि PK प्लस इज ट्रु व्हेनेभर PK इज ट्रु। PK ट्रु भएको बेला यो K प्लस 1 इज ट्रु भयो। के भने समथिङ जस्तो 20 को लागि ट्रु छ भने 20 प्लस 1 भन्नाले 21 को लागि पनि यो ट्रु हुनु पर्यो भन्यो, सेटिस्फाई गर्न पर्यो भन्यो। म्याथमेटिक इन्डक्सनले यस्तो भन्छ। अब यो पनि ट्रु भयो, यो पनि ट्रु भयो, यो पनि ट्रु भयो भने अब के भन्न पाइन्छ त भन्दाखेरि देन पिएन भनेको के अरे स्टेटमेन्ट हो। पिएन भनेको चाहिँ गिभन स्टेटमेन्ट हो। इज ट्रु फर अल भ्यालु अफ n व्हिच बिलोङ्स टु नेचुरल नम्बर n भन्यो। ए नेचुरल नम्बर n को लागि सबैको लागि चाहिँ ट्रु हुन्छ भन्न पाइन्छ भन्यो। सबै भ्यालुको लागि n का सबै भ्यालुको लागि यो चाहिँ होल्ड गर्छ भन्यो। जस्तो इक्जाम्पलको रूपमा चाहिँ तिमीले a प्लस b को पावर 2 भने मैले इक्वल टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर मैले यो बराबर यो जहिले पनि हुन्छ नि, हुन्छ कि हुँदैन? तिमीहरू a को भ्यालु र b को भ्यालु अलग अलग राख, यहाँ 1 र 3 राख र यहाँ पनि राख। LHS इक्वल टु RHS हुन्छ। यहाँ a को भ्यालु 10 राख, a को भ्यालु 10 राख, यसको भ्यालु 12 राख त। यो राखेर हेर ठ्याक्कै LHS इक्वल टु RHS हुन्छ। यो एउटाको लागि होइन, फर अल को लागि हो। फर अल को लागि हुनलाई के हुनु पर्दो रहेछ भन्दाखेरि कुनै पनि भ्यालु राख्दाखेरि यसले यो LHS इक्वल टु RHS हुनुपर्छ अनि मात्रै a प्लस b को होल स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भन्न पाइन्छ। अब 10 र 12 राख्दाखेरि चाहिँ यो सेटिस्फाई गर्ने। 10 र 20 राख्दाखेरि a को भ्यालु मैले 10 राखेँ र b को भ्यालु 20 राखेँ भने यो सेटिस्फाई गर्नु नगर्ने भयो भने यो फर्मुला रङ भयो। कुनै पनि फर्मुला, कुनै पनि स्टेटमेन्ट प्रुभ हुनलाई फर अल को लागि हुनुपर्छ, सबैका लागि सेटिस्फाई गर्नुपर्छ। यो इन्डक्सन मेथडले यही भन्छ। त एक्जाममा तिमीहरूलाई इन्डक्सन मेथड के अरे इन्डक्सन मेथड भन्छ, म्याथमेटिकल इन्डक्सन मेथड भन्छ। स्टेट प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्यो भने यहाँसम्म चाहिँ लेख्न सक्नुपर्छ। यसको लेखाइ चाहिँ यहाँसम्म लेख्नुपर्छ। तर यसको प्रुभ गर्दाखेरि अलिकति हामी योभन्दा एक स्टेप बढाएर लेख्छौँ। त एक्जाममा कसरी आउँछ त भन्दाखेरि यसरी हेर, युजिङ म्याथमेटिकल इन्डक्सन अथवा युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन प्रुभ द्याट भनेर यो टाइपको। जस्तो हिजो अस्ति तिमीहरूले क्वेसन पढाएको छौ नि, तिनै क्वेसन हो नि यो, त्यही क्वेसन होइन यो? सम अफ n नेचुरल नम्बर इक्वल टु n प्लस 1/2 भनेर पढायो होइन? यो LHS इक्वल टु RHS भनेर देखाउनु पर्ने अहिले के त इन्डक्सन मेथडबाट। त
अब अर्को के भने चाहिँ n स्क्वायर प्लस n इज इभन नम्बर हो भनेर प्रुभ गर्न पर्ने भन्यो। यो इभन नम्बर हो भनेर प्रुभ गर्नलाई n को भ्यालु राख्छौं, 2 को भ्यालु राख्छौं, 3 को भ्यालु राख्छौं क्या। अनि अर्को के भने चाहिँ 3 को पावर 2n - 1 इज डिभिजिबल बाइ 8। यो भ्यालुलाई n को भ्यालु जति राख यो डिभिजिबल हुन्छ भने हो। यो भन्नको चाहिँ यसलाई एकचोटी हेरौँ त। n स्क्वायर प्लस n छ नि, यो n को ठाउँमा 1 राख त एकछिन। 1 को स्क्वायर भनेको 1 प्लस 1 बराबर 2 आयो कि नै। 2 इज इभन नम्बर होइन, प्रुफ भयो। n को ठाउँमा 3 राख त, n को ठाउँमा 3 राख त, यहाँ 3 राख त। 3 को स्क्वायर प्लस 3 भयो, 9 प्लस 3 भयो, यो 12 भयो, यो इभन भएन। 4 राख त एकचोटी, 4 को स्क्वायर प्लस 4 भयो, 16 प्लस 4 भनेको 20 भयो, 20 भनेको इभन नम्बर भएन। त n का भ्यालु जति राख्दाखेरि पनि के हुँदो रहेछ त, इभन हुँदो रहेछ। यो इभन छ भनेर प्रुफ गर भन्यो, केबाट? इन्डक्सन मेथडबाट। त त्यसो भए 1 2 3 n को भ्यालु जति राख्दा पनि प्रुफ भयो भने चाहिँ जति 20 राख प्रुफ हुन्छ होला, 30 राख प्रुफ हुन्छ होला। अब हामी सबै राख्दैनौं, मेथड अनुसार जान्छौं, ठीक छ। अब यसको सर्टेन रुल छ, रुल अनुसार मात्र जान्छौं। तर यो सबैमा होल्ड गर्न सक्नुपर्छ, यो सबैमा ट्रु हुनुपर्छ। ट्रु भने आई प्रुफ भयो नि, होल्ड गर्यो नि, इभन आयो, इभन आयो, इभन आयो। अब n को भ्यालु कुन नम्बर, कुन चाहिँ नम्बर छ भन त। n को भ्यालु कति राख्दाखेरि यो इभन आउन के छ? छैन नि हो। त्यसैले अब यो सबै भ्यालुको लागि चाहिँ यो इभन भएको हुनाले अब हामी कन्क्लुजन के भन्न पाइन्छ त भन्दाखेरि यो n स्क्वायर प्लस n इज इभन फर अल भ्यालु अफ n व्हिच इज बिलोङ्स टु नेचुरल नम्बर n भन्न पाइन्छ। यसरी हामी चाहिँ इन्डक्सन मेथडबाट प्रुभ गर्छौं। अब एकछिन हेर, एकछिन के हेरौँ त भन्दाखेरि यो क्वेशनलाई हामीले अगाडि प्रुभ गरिसकेका छौं, प्रुभ गर्न सिकाएको थिएँ मैले। यसको क्वेशनलाई मैले सिम्पल मेथडबाट देखाएँ त मैले। जस्तो यता हेर, मैले अस्ति भनेको थिएँ हियर भनेर लेख्ने 1 प्लस सर्टकटमा गरे है, प्लस n भन्ने, a इक्वल टु 1 छ फर्स्ट टर्म, d इक्वल टु 1 छ, sn को भ्यालु निकाल्ने। sn को भ्यालु भन्नाले कति भयो? n/2 2a प्लस n माइनस 1 इन्टु d, ठीक छ। n/2 2a भन्नाले 1 प्लस n माइनस 1 इन्टु d भन्नाले 1 नै छ। यो n/2 2 प्लस n माइनस 1 नै भयो हैन, मल्टिपल गर्दा यति हुन्छ। यो घटारी n/2 2 यो कति भयो? यो n प्लस 1 भयो, 2 र माइनस 1 प्लस 1, यो भनेको n प्लस 1/2 आयो। आयो आयो कि हैन? यसको चाहिँ सम निकाल्दाखेरि यति भयो। यो के भयो? एन्सर भयो थियो। मैले अस्ति तिमीलाई भनेको थिएँ नेचुरल नम्बरको, इभन नम्बरको, अड नम्बरको सबै यही तरिकाबाट गर्नु भनेको थिएँ, गरेर गरेन। अब आज हामी यही क्वेशनलाई इन्डक्सन मेथडबाट गर्छौं, व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट। यो भन्दा यो इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट छ, बुझिराख्नु। इन्डक्सन मेथडबाट बढी इम्पोर्टेन्ट। अब इन्डक्सन मेथडबाट कसरी गर्ने त भन्दाखेरि एउटा रुल छ, यसको अनुसार बाटोमा हिँड्नुपर्छ। ल अब त्यसो भए यसैलाई म बाइ युजिङ इन्डक्सन मेथड गर्छु। हेर सोलुसनमा युजिङ इन्डक्सन मेथड, यसैलाई है माथि लेखिदिएको छु, युजिङ इन्डक्सन मेथड भनेको छु। इन्डक्सन मेथड हुनलाई पहिला pn भनेको स्टेटमेन्ट हुनुपर्छ, गिभन स्टेटमेन्ट। त त्यसो भए मैले के भन्ने भने लेट pn बी द गिभन स्टेटमेन्ट। त्यसो भए pn भनेको कति रहेछ त भन्दाखेरि pn भनेको 1 प्लस 2 प्लस गर्दा n इक्वल टु यो, यसलाई स्टेटमेन्ट मान्नु पर्यो। जे प्रुभ गर्नु भनेको छ त्यो त स्टेटमेन्ट हो। त के कति छ? 1 प्लस 2 प्लस 3 प्लस n इक्वल टु के गराउनु पर्ने? n प्लस 1/2। यसको LHS र RHS बराबर छ भनेर हामी प्रुभ गर्दैछौँ। हो, त्यो LHS र RHS बराबर छ भन्ने हो। यो जुन चाहिँ छ यसलाई चाहिँ हामीले pn मान्यौं, pn स्टेटमेन्ट हुनुपर्छ भनेको छ यसले। अब pn भनेको स्टेटमेन्ट भयो यो। अब LHS इक्वल टु RHS छ भनेर देखाउनलाई 1 राख्ने, होल्ड गर्नु पर्यो। 1 राखौ न त। when n इक्वल टु 1 राख्दाखेरि
LHS मा कति हुन्छ हेर त P1 को भ्यालु 1 राख्दाखेरि भनेको 1 डिजिट हो यो 1 राख्दाखेरि 1 को भ्यालु n को भ्यालु 1 राख्दाखेरि यहाँ n = 1 हुँदाखेरि पहिलो अंक मात्र हुने भयो यो 1 आयो RHS मा हेरौं RHS मा P1 निकालौं RHS भनेको यो यहाँ 1 राख्ने 1 प्लस 1 1 प्लस 1 by 2 भयो भएन त यो 2 हुन्छ 2 by 2 भनेको काटेर कति हुन्छ काटिहाल्छ बाँकी रह्यो 1 भनेपछि LHS र RHS बराबर आयो therefore के भन्न पाइन्छ त भन्दाखेरि P1 is true for P1 भन्नाले P नै लेखौं न is true for n = 1 को लागि ट्रु भयो अब म 2 को लागि पनि देखाउँछु अब हेर यहाँ when n = 2 को लागि गर्छु म हेर्ने है LHS P2 राख्छु LHS मा 2 भन्नाले दुईटा डिजिट लिने 1 + 2 बराबर 3 आयो ठीक छ 3 आयो अब त्यसो भए RHS लिन्छु RHS मा P2 राख्छु 2 राख्छु 2 यहाँ हेर 2 2 + 1 by कति भयो 2 भयो यो फर्मुलामा राख्दाखेरि यो 2 + 1 3 भइहाल्यो यो 2 काट्यो यहाँ बाँकी रह्यो 3 बुझ्छौ नि LHS र RHS बराबर आयो therefore PN भनेको is true भयो यहाँ पनि for कसको लागि n को लागि 2 को लागि n = 2 को लागि पनि ट्रु भयो अब 3 4 5 राख्ने पनि ट्रु हुन्छ तर राख्नु हुँदैन अहिले चाहिँ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूमा हामी धेरै राख्दैनौं रुल अनुसार जान्छौं रुलमा त खास गरी 1 मात्र राखे पनि पुग्छ भनेको छ तर हामी जहिले पनि 2 सम्म राख्ने ठीक छ यसले स्टेटमेन्टले 1 को लागि गर अनि k को लागि सपोज गर k + 1 को लागि प्रुफ गरेर देखाऊ भन्छ रुलले के भन्छ रे अब k को लागि सपोज गर्छौं हामी k को लागि के गर्छौं रे सपोज गर्छौं देखिरहेछ यहाँ यहाँ लेखौं ल अब सपोज Pn is true for n = k अब मैले n = k को लागि ट्रु छ भने ट्रु छ भन्नुको अर्थ के हो भने pk अब यतै बुझौं हेर्ने र हो इम्पोर्टेन्ट pk = 1 + 2 + 3 + k सम्म जाने भयो यो कहाँसम्म जाने भयो k सम्म जाने भयो k को लागि ट्रु छ भने चाहिँ RHS मा के हुनु पर्यो n + 1 by 2 छ भने यहाँ k + 1 by 2 को लागि यो ट्रु छ भन्यौ अब हामीले के शो गर्न पर्यो we have to show Pn is true for n = k + 1 को लागि म शो गरेर देखाउँछु pk को लागि अब रुलले नै भनेको छ pk को लागि सपोज गर्ने pk + 1 को लागि प्रुफ गरेर देखाउने यदि हामी k को लागि सपोज गरेर k + 1 को लागि ट्रु देखाउन सकेछ भने यो होल नेचुरल नम्बरको लागि चाहिँ यो गिवन स्टेटमेन्ट होल्ड हुन्छ भनेको मतलब ट्रु हुन्छ भन्नुको मतलब RHS = LHS प्रुफ भयो भने हो त अब pk + 1 को लागि ट्रु देखाउँछौं हेरे यहाँ फर दिस अब यसका लागि के गर्ने त भन्दाखेरि pk + 1 को भ्यालु निकाल्ने देखाउँछु त निकालेर देखाउँदाखेरि के गर्ने त भन्दाखेरि k + 1 को लागि त भनेपछि k 1 2 3 गर्दै k होला प्लस k + 1 सम्म जानु पर्यो नि यहाँ k + 1 हुँदाखेरि k + 1 सम्म जानु परेन पर्यो परेन अब यतिको भ्यालु के देखाउनु पर्यो त भन्दाखेरि यो देखाउनु पर्यो हेर यहाँ n भनेको ठाउँमा k + 1 देखाउनु पर्यो अनि यो n भनेको ठाउँमा चाहिँ k + 1 देखाउनु पर्यो +1 by 2 देखाउनु पर्यो किनभने हामी यति पुरैलाई n सोच्न पर्यो यति पुरालाई n सोच्न पर्यो +1 n + 1 हुनेवाला छ बुझिरहेछौ यहाँ के भने यति यो n हो अनि n + 1 जस्तो बनाउन सक्नु पर्यो जहाँ n छ त्यहाँ k + 1 बनाउन सक्नु पर्यो कुरा बुझिरहेछौ नि k + 1 को लागि प्रुफ गर्दाखेरि त
जहाँ यान छ त्यहाँ के प्लस 1 चाहियो कि नै। अब मैले यहाँ यति लिएँ, एलएचएस लिएँ, यो एलएचएस स्टार्ट भयो, यो एलएचएस 1 देखि के प्लस 1 सम्म लिएँ, किनभने के राख्दै के प्लस 1 राख्दैछौँ। त त्यसो भए अब म आरएचएसमा यो देखाउँछु, यहाँबाट स्टार्ट गरेर यो देखाउन सक्नु पर्यो। अब हेर कसरी देखाउने, यहाँदेखि यहाँसम्मको भ्यालु कति राख्न पाइन्छ, यहाँदेखि यहाँसम्मको भ्यालु यो राख्न पाइन्छ कि नै। यो त ट्रु भनिसकेका छौँ, त्यो त सपोज गरिसकेका छौँ। यो के प्लस 1/2 राख्न पाइन्छ, प्लसको प्लस, यो बाँकी रह्यो के प्लस 1 के गरेको भन त, फ्रम आई, यो आईबाट भ्यालु राखेको, आईबाट के को भ्यालु राखौँ, के सम्मको भ्यालु राख्यौँ। त यहाँनिर एलसीएम हेर, एलसीएम कति 2। अब यो के प्लस 1 प्लस 2 प्लस 1 भयो, ठिक छ। एलसीएम यति हो, यो 2 ले यता मल्टिपल गरे के प्लस 1, दुईटाबाट कमन के आछ भन, 2 छँदैछ, के प्लस 1 कमन आयो, बाँकी के रह्यो के प्लस 2 रह्यो। अब एकछिन हेर, यसलाई मिलाउँ, के प्लस 1 भयो, हो गुड। अब यसलाई के प्लस 1 भनेर यसरी यस्तो गरेर लेख्न पाइन्छ कि पाइँदैन। ल अब हेर, यो यहाँबाट स्टार्ट गरेको यहाँ आयो, हेर त यहाँ यानको ठाउँमा कति छ, यानको ठाउँमा कति छ, के प्लस 1 छ, फेरि यानको ठाउँमा कति छ, के प्लस 1 भनेपछि आरएचएस प्रुफ भयो। यसको अर्थ के हो भने पीके प्लस पिएन इज भनौँ है, भाषा उही लेखौँ, पिएन इज ट्रु भयो के को लागि, फर यान इक्वल टु के प्लस 1 का लागि ट्रु भयो, भयो भएन। अब यान इक्वल टु के प्लस 1 का लागि पनि ट्रु भयो भन्ने कुरा आइसकेपछि के भन्न पायो त भन्दाखेरि अब हेन्स यो गिभन स्टेटमेन्ट भन्नाले पिएन इज ट्रु भयो फर अल भ्यालु अफ यान बिलोङ्स टु यान भयो। सुन्ने है, अब यो सबैको लागि ट्रु भइसकेपछि त हामीले चेक गरिसकेपछि त एलएचएस इक्वल टु आरएचएस आयो भनेको मतलब ट्रु भयो भनेपछि के भन्न पाइन्छ, गिभन स्टेटमेन्ट, यो गिभन स्टेटमेन्ट भन्नाले पिएन इज ट्रु फर अल भ्यालु अफ यान विच इज बिलोङ्स टु यान भन्नाले नेचुरल नम्बर सबैका लागि यो ट्रु छ भन्यो। यसको अर्थ के हो भने द्याट इज, यसको मिनिङ के हो भने 1 + 2 + 3 प्लस यो प्लस गर्दा यानको लागि पनि यो यान प्लस 1/2 भन्ने चिज चाहिँ प्रुफ भयो भन्यो। सबैको लागि प्रुफ भएपछि यानको लागि प्रुफ भयो, यो चाहिँ यस्तो प्रुफ भन्न पायो। क्लियर छ यहाँसम्म। इन्डक्सन मेथडमा सबै क्वेसनलाई अब जस्तो सुकै क्वेसन पनि आउन सक्छ तिमीहरूलाई। मैले इक्जाम्पल भनिहालेँ, इभन नम्बर देखाऊ भन्न सक्छ, फ्याक्टर देखाऊ भन्न सक्छ, डिभिजिबल देखाऊ भन्न सक्छ, अड नम्बर भन्न सक्छ, कुनै पनि क्वेसन है। अब एकदमै इम्पोर्टेन्ट के हो भने हिजो हामीले एउटा क्वेसन गरेका थियौँ सम अफ स्क्वायर अफ नेचुरल नम्बर भन्ने क्वेसन, त्यो पनि तिमीहरूलाई यो मेथडबाट भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ। यो आज तिमीहरूले क्वेसन नम्बर 2 बाट 6 सम्म गर्न सक्नुपर्छ। म यसको यो अर्को क्वेसन पनि सिकाउँछु। अब पिएन विथ द गिभन स्टेटमेन्ट भनेर भन्यौँ, जहिले पनि सेम मेथडबाट गर्ने। जस्तो पिएन विथ द गिभन स्टेटमेन्ट भनिसकेपछि पिएन इक्वल टु के लेख्न पायो त भन्दाखेरि यो यान स्क्वायर प्लस यान इज इभन नम्बर। अब यहाँ एलएचएस र आरएचएस छैन, अघि एलएचएस र आरएचएस थियो, तर अहिले हाम्रो एउटा स्टेटमेन्ट छ। एउटा स्टेटमेन्ट कस्तो छ त भन्दाखेरि यान स्क्वायर प्लस यान भन्ने चाहिँ इभन नम्बर हो भनेर सो गर्न पर्ने। सुन्ने है सबैजनाले, एकछिन ध्यान दिने, बुझिराख्नु। म एक दुईवटा क्वेसन गरेपछि सेम टाइपले गर्न सक्नुपर्छ। त अब यान स्क्वायर प्लस 1 इज इभन नम्बर भनेर सो गर्न पर्ने, यही हो स्टेटमेन्ट। यो स्टेटमेन्टलाई प्रुफ छ भनेर देखाउनु पर्ने। त त्यसका लागि के गर्नु पर्यो त भन्दाखेरि पहिलो व्हेन यान इक्वल टु 1 राख्दाखेरि हेरौँ न त, यो यान इक्वल टु 1 राख्दाखेरि p1 इक्वल टु भयो, यो 1 को स्क्वायर प्लस 1 भयो, इक्वल टु 1 प्लस 1 भयो, इक्वल टु 2 आयो विच इज इभन हो। यो इभन होइन र, इभन हो। त त्यसो भए के भयो त भन्दाखेरि पिएन भन्ने चिज चाहिँ इज ट्रु फर यान इक्वल टु 1 को लागि प्रुफ भयो। ट्रु भयो भन्नु मतलब के भने याद रहोस्, कसैले ट्रु लेख्छन्, कसैले सेटिस्फाई लेख्छन्, कसैले होल्ड भनेर लेख्छन्। पिएन इज होल्ड फर यान इक्वल टु 1
n इक्वल टु 1 को लागि प्रुफ भएन त। अब त्यस्तै गरी म दुईटा मात्रै देखाउँछु when n इक्वल टु 2 को लागि ट्राई गरौँ प्रुफ हुन्छ कि हुँदैन। त 2 को लागि गर्दाखेरि p2 बनाऊँ। p2 भनेपछि 2 को स्क्वायर प्लस 2 बराबर 4 प्लस 2 बराबर 6 आयो। 6 आयो कि हैन? यो 6 इभन हो त व्हिच इज इभन भयो। त इभन भयो भने चाहिँ यसको मतलब के हो भन्दाखेरि pn इज अल्सो ट्रु फर n इक्वल टु 2 को लागि पनि प्रुफ भयो। अब मैले भनिसकेँ एक्जाममा हामी 1 2 गर्छौं के को लागि सपोज गरौँ k + 1 को लागि प्रुफ देखाउँछौं। इन्डक्सन मेथडको रुलै यही हो। त अघि मैले तिमीलाई एक्जाम्पल भने 20 30 15 20 त्यो त भने त्यो खास है सुरुमा परीक्षण गर्दाखेरि त गर्ने त्यही हो। तर हाम्रो मेथड अनुसार यतिमा गए पुग्ने भयो। अब के गर्छौ त भन्दाखेरि सपोज pn इज ट्रु फर n इक्वल टु k को लागि सपोज गर्छौ। अघि पनि त्यही गरेका थियौ। सपोज गर्नुको अर्थ के हो भने pk इक्वल टु यहाँ हेर k स्क्वायर प्लस k इज इभन भन्छौं। इभन नम्बर हो भन्ने चाहिँ यो इक्वेसन 1 मानौं। अब वी हैव टु सो के गर्ने वी हैव टु सो pn लाई चाहिँ ट्रु देखाउने। वी हैव टु सो pn इज ट्रु फर कसको लागि n इक्वल टु k + 1 को लागि ट्रु सो गर्न सक्नु पर्यो। 1 को लागि के को लागि त सपोज भयो। फेरि भन्दैछु 1 को लागि भयो 2 को लागि भयो k को लागि सपोज गर्ने k + 1 को लागि देखाउन सक्नु पर्यो। अब यी चारवटा कन्डिसन सेटिस्फाई भयो भने होल नेचुरल नम्बरको लागि पनि हुँदो रहेछ भन्नाले इभन हुँदो रहेछ भन्न पाइन्छ भने हो। अब हामीले के गर्दै छौं k + 1 को लागि ट्रु देखाउँदै छौं। फर दिस p हामी k + 1 इक्वल टु गर्छौं। अब यो भ्यालु राखौं त यसमा k + 1 को होल स्क्वायर प्लस k + 1 हैन यहाँ कोठामा यो। अब यो छ नि यसलाई जसरी हुन्छ इभन नम्बर देखाउन सक्नु पर्यो। मैले सुनसुकै हालतमा कहिलेकाहीँ थपेर घटेर के गरेर हुन्छ सिम्प्लिफाई गरेर अघि जस्तो यहाँ के गर्यौ नि एलसीएम सेल्सियम यो क्लियर हो त्यसरी पनि हामी इभन नम्बर देखाउन सक्नु पर्यो। अब याद रहोस् कहिले इभन भन्ला कहिले अड भन्ला कहिले फ्याक्टर भन्नेला। इभन भन्नु नै 2 को फ्याक्टर होइन। इभन भन्नु र डिभिजिबल बाइ 2 भन्नु पनि एउटै हो कि हैन। यही क्वेशनलाई एक्जाममा तिमीहरुलाई प्रुफ n स्क्वायर प्लस n इज इभन नम्बर भन्दिनु र n स्क्वायर प्लस n इज डिभिजिबल बाइ 2 भन्यो भने एउटै हो। यो के आयो यहाँनेर कति आयो 6 आयो। 6 भनेको डिभिजिबल बाइ 2 भन्ने अब त्यहाँ यहाँनेर कति आयो 2 आयो। 2 भनेको डिभिजिबल बाइ 2 डिभिजिबल बाइ 2 भन्नु र फ्याक्टर अफ 2 भन्नु एउटै हो। कुरा बुझिरहेछौ नि। 2 भनेको 2 ले भाग पनि जान्छ 2 को फ्याक्टर पनि हो। 6 भनेको के हो 6 भनेको 2 को के हो 2 ले डिभाइड पनि जान्छ 2 को फ्याक्टर पनि हो। 2 फ्याक्टर हो नि त त्यसको 6 को। त अब त्यसरी तिमीहरुलाई एक्जाममा अलग थोरै चेन्ज गरेर सोध्न सकियो। अब म यसलाई जसरी हुन्छ डिभिजिबल बाइ के देखाउँछु इभन नम्बर देखाउँछु। के देखाउँछु अरे इभन नम्बर देखाउँछु केलाई pk + 1 को भ्यालुलाई। भ्यालु कति दिएको छ यो k + 1 को होल स्क्वायर प्लस k + 1 छ। यसलाई म सिम्प्लिफाई गरेर डिभिजिबल देखाउँछु। ठीक छ। यसलाई जसरी हुन्छ इभन नम्बर देखाउनु पर्यो सिम्प्लिफाई गरेर। अब यसमा होल स्क्वायर देखिरहेछ त म के गर्नु क्याल्कुलेसन त्यही गर्नु पर्यो अघि एलसीएम ल्या जस्तै। त यसको कति भयो k स्क्वायर प्लस 2k प्लस 1 प्लस k प्लस 1। ठीक छ। यो फर्मुला खोला बुझ्यो कि बुझिन। यसलाई म अब यो प्रुफ गर्दा त हेल्प लिने त यसैको होला नि होला कि नहोला। अब म के गर्छु भने यस्तै बनाउँछु k स्क्वायर प्लस k बनाउँछु क्या किनभने यो त डिभिजिबल हो नि। k स्क्वायर प्लस k भनेको डिभिजिबल हो सपोज भनिसकेका छौं।
त त्यसो भए यसो गरौँ के स्क्वायर प्लस के प्लस 2k प्लस 2 गर्छु किन होला एकछिन यो के स्क्वायर प्लस के यहाँबाट प्लस 2 कमन तान्यो भने के प्लस 1 हुन्छ अब मैले यसलाई which is इभन नम्बर भने सरी इभन नम्बर है डिभिजिबल भने रहेछु इभन नम्बर भने यो इभन नम्बर हो त म चेक गर्छु हेर यो इभन नम्बर मैले प्रुफ गर्छु नि कसरी गरे हेर यति इभन नम्बर हो कि हैन के स्क्वायर प्लस के इभन नम्बर हो भनेर हाम्रो सपोज भइसक्यो फेरि एकचोटि राम्रोसँग ध्यान दिने यति इभन नम्बर हो कि हैन यो के को ठाउँमा 3 भयो भने के को ठाउँमा 4 भयो मानौ के भनेको 4 हो 4 प्लस 1 कति भयो 5 5 भने के हो अड इन्टु 2 गर्दा के हुन्छ इन्टु 2 गर्ने बित्तिकै जेसुकै आओस् त्यो नम्बर इभन हुन्छ भनेर पढाएको छैन अब त्यसो भए यो यहाँनेर यति भाग पनि इभन यो भाग पनि इभन हो कि नै यो पनि इभन हो कि नै त्यो इभन र इभनलाई जोड्दाखेरि इभन हुन्छ भन्ने थाहा छ कुनै पनि दुईवटा नम्बरलाई दुईवटा इभन नम्बरलाई जोड्दाखेरि के हुन्छ इभनै हुन्छ कसैलाई कन्फ्युज छ केही छ कन्फ्युज भन्नुपर्छ इभन नम्बर हो थाहा छ 10 भनेको इभन नम्बर हो 16 पनि इभन नम्बर हो त्यो दुईटैलाई जोड्दा इभन नम्बर आउँछ कि आउँदैन आउँछ फेरि भन्दैछु है मैले यति इभन नम्बर हो भन्ने कहाँबाट थाहा पाएँ सपोज यसलाई हामीले भनिसकेका छौँ यो इभन नम्बर कसरी भयो भन्दाखेरि यो जेसुकै होस् इन्टु 2 गर्ने बित्तिकै इभन नम्बर हुन्छ इन्टु 2 गर्ने बित्तिकै के हुन्छ अरे इभन नम्बर हुन्छ यो पनि इभन भयो भने दुईटैको बीचमा के छ प्लस इभन प्लस इभन भनेको जहिले पनि इभन नै हुन्छ त त्यसो भए इभन प्लस इभन भनेको जहिले पनि इभन हुने हुनाले व्हिच इज के भयो इभन भयो हामीले सो गर्नुपर्ने के थियो इभन थियो त्यसो भए हामीले यो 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 नलेखे पनि हुन्छ है तिमीहरुलाई बुझाउन लेखायौ यति है देयरफोर pn इज भेरी ट्रू भयो फर के को लागि के इक्वल टु सरी n इक्वल टु k प्लस 1 को लागि भयो ट्रू देखाउनु पर्ने भयो अब यति भन्ने बित्तिकै के भन्न पाइन्छ त हेन्स pn इज ट्रू for all value of n belongs to n है for all value of n belongs to n हुन्छ that is यसको मिनिङ के हो भने pn इक्वल टु n स्क्वायर प्लस n भन्ने चीज चाहिँ इज के भयो इभन भयो भनेर प्रुफ भयो यो सबैका लागि हुन्छ भने है यो चाहिँ के भन्छ सबैका लागि यो ट्रू हुन्छ भने सबैका लागि किन हुन्छ त भन्दाखेरि 1 को पनि भयो 2 को पनि भयो के को लागि पनि भयो के प्लस 1 को लागि पनि भयो भने n नेचुरल नम्बरको लागि पनि यो सेटिस्फाई गर्छ भन्नुको मतलब यो इभन छ भनेको क्लियर छ यहाँसम्म अब भन तिमीहरु डिभिजिबल भन्यो भने फ्याक्टर भन्यो भने सक्छौ सक्दैनौ सक्छौ अब आज तिमीहरु ट्राई गर्ने जुन आउन पर्सि गर्छौ ठीक छ ल थ्यांक यू भेरी मच